आजको भिडियोमा हामी क्लास 10 मा रहेको जुन म्याथको भिडियो लिएर आज हामी उपस्थित भएका छौं। जुन हाम्रो के छ भन्दाखेरि क्वेशन बैंकको भिडियो छ। जुन हाम्रो के छ भन्दा एरिया अफ ट्रायंगल गरेर त्रिभुज र चतुर्भुजको क्षेत्रफल ठीक छ। ल हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा 2 नम्बर हेरौं। क्वेशन हामी सिरियली गर्दै छौं। क्वेशन बैंकको 2 नम्बर हामीलाई के भन्दै छ भन्दाखेरि प्याराग्राम ABCD and DBCE are on the same base BC and between the same parallel AE parallel with the BC भन्दै छ। पहिला सुरु यहाँ फिगर बनाम है। यो हाम्रो फिगर भयो। यो छ ठीक छ। यो हाम्रो के छ यहाँ B दिएको छ, यहाँ C दिएको छ ठीक छ। BC दिएको छ, माथि के छ E छ, यता के छ भन्दा यहाँ D छ, अरु के छ A छ। यो फिगर भयो। यहाँ के बनाउनु पर्यो यो भयो। अर्को यहाँ अर्को ल प्यारल लाइन दिएको छ। यो प्यारल लाइन, यो पनि प्यारल लाइन, यो पनि प्यारल लाइन र तलको पनि के छ प्यारल लाइन छ। ल अब हामीलाई रिलेसन लेख भन्दैछ। यो पनि के छ प्यारल लाइन छ। रिलेसन के लेख भन्दैछ भने राइट द रिलेसन बिट्विन ए ट्रायंगल ABD यो र हामीले के गर्नु पर्यो रिलेसन कसको भन्दा BCD यसको BCD सरी यो एउटै हुन्छ। डी पोइन्ट एउटै पोइन्ट आयो है। ल एउटै पोइन्ट हो। ल के छ रिलेसन कसको BCD यसको रिलेसन लेख्नु पर्यो। ल यो डी भनेको ABD र BCD को के गर्नु रिलेसन लेख्नु पर्यो। त्यसको लागि रिलेसन लेख्नको लागि यहाँ हेरौँ है। के छ भन्दाखेरि यो टोटल प्याराग्राम हो हैन। BCDE प्याराग्राम हो हैन। यो प्याराग्राम हो भने यो पोइन्ट के भनेको छ यो पोइन्टले के यो ट्रान्सफर पोइन्ट यो बिचको पोइन्ट यो लाइनले के गरेको छ यो लाइनले प्याराग्रामलाई के इक्वली के कट अफ गरेको छ इक्वली डिवाइड गरेको छ। इक्वली डिवाइड गरेपछि के हुन्छ भन्दाखेरि यो टोटल प्याराग्राम हो। हाम्रो रिलेसन के टोटल प्याराग्राम हो। यो प्याराग्राम भनेको दुईटा ट्रायंगल छ। दुईटा ट्रायंगल छ कि छैन हो भनेपछि के हुन्छ भन्दा यो र यो पनि के हुन्छ एरियामा के हुन्छ इक्वल हुन्छ। यो टोटल प्याराग्राम प्याराग्राम ADBCD भनेको मानौं डबल अफ के छ डबल अफ ट्रायंगल अथवा यसो भनौं न प्याराग्राम ABCD भनेको ट्रायंगल ABD प्लस के छ BC के छ D छ। यो छ ट्रायंगल ABD र BC के छ D छ भनेर बुझ्नु पर्यो। भनेको यो टोटल प्याराग्रामबाट यो ट्रायंगल के हुन्छ एरियामा के हुन्छ इक्वल हुन्छ भनेर बुझ्नु पर्यो है। टोटल प्याराग्रामबाट त्यो तरिकाले भनेपछि के रहेछ हाम्रो रिलेसन के भयो भन्दा द रिलेसन बिट्विन ट्रायंगल BCD एन्ड ट्रायंगल ABD आर के गर्नु पर्यो इक्वल इन के गर्नु पर्यो एरिया गर्नु पर्यो। आर इक्वल इन एरिया। इट मीन्स दैट ट्रायंगल ABD इज इक्वल टू द ट्रायंगल यसो लेखौं न एरिया of triangle BCD is equal to the area of triangle के लेख्नु पर्यो ट्रायंगल ABD लेख्नु पर्यो। ट्रायंगलहरु एरियामा के हुन्छ इक्वल हुन्छ। किन इक्वल हुन्छ किन प्याराग्राम भनेको दुईटा ट्रायंगल हो भनेर बुझ्नु पर्यो। अथवा अर्को रुलले ABD भनेको यो ट्रायंगल हो बेस A र D मा छ। प्याराग्राम पनि कुन बेसमा छ A र D मा छ। प्याराग्राम डबल भयो यो ट्रायंगल हो। त्यसरी पनि बुझ्दा भयो। अहिले हामी गर्छौं अर्को क्वेशन हैन। अहिले चाहिँ हामीले सिम्पल के बुझ्नु पर्यो यो जुन यो भनेको ट्रान्सफर द पोइन्ट यो लाइनले के गरेको छ यो ट्रायंगल यो प्याराग्रामलाई इक्वल टु हाफमा डिवाइड गरेको छ। यो लाइनले प्याराग्रामलाई के गरेको छ इक्वल टु हाफमा डिवाइड गर्छ। त्यही भएर इक्वल टु हाफमा डिवाइड गर्नु भनेको यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ एरियामा के हुन्छ इक्वल हुन्छ भनेर बुझ्नु पर्यो है। र त्यसैगरी अर्को के भनेको छ प्रुभ दैट द एरिया प्याराग्राम ABCD and area paragraph BCED are equal in area। अब प्रुभ गर भने के भन्ने छ ABCD र BCED एरियामा इक्वल प्रुभ गर भन्ने छ। अब प्रुभ गर्नको लागि हामीले के बुझ्नु पर्यो भन्दा हामीले प्रुभ गर्नु छ। प्रुभ गर्नको लागि हामीले बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि यहाँ हेरौँ है।
सजिलो छ, गाह्रो केही पनि छैन। फेरि यो फिगर बनाए, ग्याजेट गुन्जेट भयो, फेरि फिगर बनाए। हो सी ए बी डी बी ए। ल अब के भन्दैछ, BCDA र BCED एरियामा के गर भन्दैछ, इक्वल प्रुफ गर भन्दैछ। यसको लागि प्रुफ गर्नको लागि अब हामीले के गर्नु पर्यो भन्दा नि सुरुमा हामीले के बुझ्नु पर्यो भन्दा सुरुमा एरियामा इक्वल प्रुफ गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा यहाँ हेरौँ है, के गर्नु पर्यो भन्दा सुरुमा हामीले गिभन भनेर लेख्नु पर्यो। गिभन के लेख्नु पर्यो भन्दाखेरि प्याराग्राम पाम लेख्दा पनि हुन्छ है। प्याराग्राम के छ भन्दा प्याराग्राम दिएको छ, प्याराग्राम BC यसो लेखौँ न, प्याराग्राम ABCD छ, ABCD एन्ड यो मैले प्याराग्राम यसरी बनाएँ, प्याराग्राम BCEDR आर के छ भन्दाखेरि इक्वल इन एरिया प्रुफ गर भनेको छ नि। आर के स्ट्यान्डिङ अथवा यसो लेखौँ न, BCR गिभन लेखौँ। प्याराग्राम ABCD एन्ड प्याराग्राम BCEDR गिभन भनेर लेख्नु पर्यो है। आर गिभन भइगयो। त्यसरी टु प्रुफ के गर्नुपर्ने छ, हामीले प्रुफ के गर्नुपर्ने छ भन्दा प्याराग्राम एरिया अफ प्याराग्राम BCDA ABCD लेखौँ, ABCD इज इक्वल टु द एरिया अफ प्याराग्राम के छ BC के छ BCE के छ ED छ भनेको के भन्नु खोजेको, BCDA र BCED को हामीले एरिया के गर्नुपर्छ, त्यो प्याराग्रामहरू के छ भन्दा एरियामा इक्वल छ प्रुफ गर्नु। त्यसको लागि कन्स्ट्रक्सन गर्नु, टु प्रुफ पछाडि कन्स्ट्रक्सन। ठिक छ, अब कन्स्ट्रक्सनमा हामीले के गर्नु पर्यो भन्दा नि कन्स्ट्रक्सन एउटा यहाँ एउटा हाइट बनाउनु पर्यो। ठिक छ, एउटा यहाँ हाइट बनाउनु पर्यो। ल यो एउटा बनाऊ, एउटा यसले यो भडाइदेखि यसरी कुनै एउटा लाइन छ जस्तो मान यो ट्रायंगल छ, यो ट्रायंगल छ भने यो भडाइदेखि यसरी एउटा लाइन तान्ने बित्तिकै यो ट्रायंगल यो लाइनले के गर्छ भन्दा बाइसेक्ट परपेन्डिकुलर गर्छ। बाइसेक्ट परपेन्डिकुलर भनेको यसलाई इक्वली बाइसेक्ट गर्छ भने 90 डिग्री बनाउँछ भन्नु खोज्यो। ठिक छ, के बनाउँछ अरे 90 डिग्री भन्नु भनेको यो के हो, बाइसेक्ट परपेन्डिकुलर यो र यो के इक्वल हुन्छ। यो टोटल 4 भने अब यो 2 हुन्छ। ठिक छ, यसरी बुझ्नु पर्यो। यो 2 भनेपछि के हुने रहेछ, भडाइदेखि एउटा लाइन सिधा भडाइदेखि चुसो। ठिक छ, यो चुसोदेखि सिधा एउटा लाइन तान्ने बित्तिकै के हुने रहेछ, चुसोदेखि सिधा एउटा लाइन तान्ने बित्तिकै के हुने रहेछ भन्दा यो के हुने 90 डिग्री हुने, के हुने रहेछ 90 डिग्री हुने रहेछ। 90 डिग्री हुन्छ भने अब के बनाउनु पर्यो, कन्स्ट्रक्सन यो के मान्ने भन्दा जी ई छ एफजी मान्ने। कन्स्ट्रक्सन DG इज परपेन्डिकुलर टु द DG इज परपेन्डिकुलर भनेको 90 डिग्री, इज परपेन्डिकुलर टु के गर्नु पर्यो BC भनेको यो DG के छ 90 डिग्री छ, कोसँग BC सँग भनेको यसो के छ 90 डिग्री छ। यो D छ, यो G छ, यो के छ BC छ भनेको B के छ C छ भन्न खोजेको के त छ DG चाहिँ 90 डिग्री छ, कोसँग भन्दा BC टु BC हो। यो भयो, त्यसो यो हाइट बनाएपछि भइगयो। अब त्यसपछि के छ भन्दा हामीलाई के थाहा छ भन्दाखेरि अब नाउँ लेखौँ, प्रुफ भनेर लेखौँ। प्रुफ के लेख्नु पर्यो, स्टेटमेन्ट त्यसरी यता के लेख्नु पर्यो, रिजन भनेर लेख्नु पर्यो। रिजन हो के छ हामीलाई, ल के थाहा छ भन्दाखेरि सुरुमा हामीले प्याराग्राम हामीलाई के प्याराग्राम प्रुफ गर भनेको चाहिँ सुरुमा हेर्नु पर्यो। हामीलाई प्याराग्राम के छ ABCD छ हो, AB के छ CD छ, ABCD छ। ल लेख्नु पर्यो। अब लेखौँ एरिया अफ, यहाँ 1 नम्बर भनेर लेखौँ, एरिया अफ प्याराग्राम ABCD इज इक्वल टु द एरिया प्याराग्रामको फर्मुला के हो 1/2 बेस इन्टु के हो हाइट हो। यो हो नि त हो। अब यो के आयो भन्दा हामीलाई के थाहा छ भन्दा के छ भन्दाखेरि यहाँ लेखौँ रिलेसनसिप बिट्विन द भनेर लेख्दा हुन्छ त एरिया अफ भनेर लेखौँ न सजिलो हुन्छ। एरिया प्याराग्राम एरिया अफ के लेख्नु पर्यो प्याराग्राम भनेर लेखौँ।
एरिया के हो प्याराग्राम भयो ठीक छ ल के छ भन्नु 1/2 बेस इन्टु हाइट 1/2 इन्टु यसलाई के समान मानौं बेस कति छ बेस भने तल कुन बेस छ बी र सी बेस त बी र सी छ नि अन्तिम इन्डिङ पनि हेर्नु पर्यो बीजीसी बेस हो तर यसको इन्डिङ पनि के छ एउटा बी छ अर्को के छ सी छ बेस के छ बीसी छ अब हाइट अब भर्खर हामीले हाइट बनायौं यो हाइट हो यसरी बनाएको हाइट हो भटेस एउटा लाइन तानेको छ हाइट के छ डी र जी छ कति छ डी र जी छ सरी 1/2 हैन एरिया प्याराग्रामको बेस इन्टु हाइट हो सरी बेस इन्टु के हाइट हो ल बेस इन्टु के हाइट भयो यो भयो त्यसैले 2 नमा फेरि एरिया अफ प्याराग्राम अर्को प्याराग्राम के प्रुफ गर्ने छ बीसीईडी भनेको छ बीसी के भन्नु पर्यो बीसीडी इक्वल टु द बेस इन्टु के छ हाइट छ भनेको बेस हामीसँग कति छ बेस त एउटै बेसमा छ बीसीईडी पनि एउटै बेस छ कुन बेसमा छ बीसी बेसमा छ बीसी बेस हाइट हामीसँग के छ हाइट एउटै छ हाइट के छ डी र के छ जीडीजी छ हो अब यसलाई के भन्नु पर्यो भन्दाखेरि 2 सेम एस हो भनौं न सेम एस के आयो माथिको जस्तै भनेको माथिको एरिया प्याराग्रामबाट आएको हो अब के थाहा छ भन्दा यहाँ हेरौँ है एरिया प्याराग्राम एबीसीडी इज इक्वल टु द बीसी इन्टु डीजी छ फेरि एरिया प्याराग्राम बीसीडी इज इक्वल टु बीसी इन्टु डीजी छ यो दुईटा इक्वल छ कि छैन हो यो दुईटा इक्वल छ भने यसको करस्पोन्डिङ भ्यालु पनि के हुन्छ इक्वल हुन्छ भने बुझ्नु पर्यो भनेको यस्तो हो क्या जस्तो x + y = 180 छ अर्को 2a + यता लेखौँ x + 980 = 180 छ यो 180 इक्वल हो भने यो दुईटा भ्यालु पनि इक्वल हुन्छ भनेको x + y = कति हुन्छ x + के हुन्छ 80 हुन्छ x क्यान्सल y को भ्यालु कति भयो 80 भयो यसरी गर्नु पर्यो क्या भनेको दुईटा इक्वल भने त्यसको करस्पोन्डिङ भ्यालु पनि इक्वल हुन्छ भने हामीले सम अफ सर्टकटमा बुझ्दा हुन्छ यो दुईटा इक्वल छ यो दुईटा भ्यालु इक्वल भयो दुईटा भ्यालु इक्वल भयो भने 3 मा के भयो भन्दा एरिया अफ के भयो एरिया अफ प्याराग्राम ABCD is equal to the area of प्याराग्राम के छ BC के छ BCDE छ यो कहाँबाट आयो भन्दाखेरि फर्म स्टेटमेन्ट के लेख्नु पर्यो फर्म स्टेटमेन्ट 1 and 2 बाट आयो भनेर लेख्नु फर्म स्टेटमेन्ट कहाँबाट आयो 1 and कहाँबाट आयो 2 आयो भनेर लेख्नु पर्यो यो लेख्नु पर्यो ठीक छ ल यति भयो यो फर्म स्टेटमेन्ट का आयो 1 and 2 आयो भने लास्टमा हामीले के गर्नु पर्यो भन्दा प्रुफ के लेख्नु पर्यो भन्दा लास्टमा देयरफोर एरिया अफ प्याराग्राम एरिया लास्टमा लेख्नु यो बक्समा हाल्नु पर्यो अनि अन्तिममा एउटा कन्क्लुजन भनेर लेख्नु पर्यो राम्रो हुन्छ कन्क्लुजन भने यसरी हामीले एउटा कन्क्लुजन भनेर के लेख्न पाइयो भन्दाखेरि एरिया अफ प्याराग्राम AB के छ कुन छ AB के छ A B C र D छ हो A B C D and प्याराग्राम के छ B C E D standing on के लेख्नु पर्यो सेम बेस एउटै बेसमा बेस R के लेख्नु स्ट्यान्डिङ अन सेम बेस R इक्वल इन के लेख्नु पर्यो इक्वल इन एरिया भनेर लेख्नु पर्यो भन्न खोजेको के रहेछ भन्दाखेरि एउटै बेसमा उभिएको छ भनेको एउटै बेस BC मा यो ADBC पनि BC मा उभिएको छ र BCED पनि कुनमा BC मा एउटै बेसमा उभिएको छ भने के हुने रहेछ भन्दा प्याराग्रामहरु एरियामा के हुने रहेछ इक्वल हुने रहेछ भने हामीले बुझ्नु पर्यो यो त हाम्रो भयो कुन नम्बर भन्दाखेरि 11 को त्यही क्वेशन ब्याङ्कको कति 2 नम्बर भयो है ल त्यसैगरी अब हामी के गर्दै छौं भन्दाखेरि अब हामी गर्दैछौं 3 नम्बर नम्बर हामीलाई के भन्दैछ भन्दाखेरि अब हेरौँ 3 नम्बर यो 2 नम्बर भयो प्याराग्राम ABCD and EBCF are on the same base BC and on the same base BC and between the same parallel AF and BC what is the relation between angle BAE and CDF भन्दैछ हो म यहाँ फिगर बनाउँदै छु ल हामीलाई रिलेसन सोध्दैछ है ल 3 नम्बर पहिले यहाँ बनाऊ फिगर हो ल के भन्दैछ
ल के भन्दैछ क्वेशन हेरौँ। यहाँ बी छ, यहाँ सी छ, यहाँ एफ छ, यहाँ ई छ, यहाँ डी छ, यहाँ ए छ हो। अब क्वेसनले के भन्दैछ हेरौँ। व्हाट द रिलेसन बिट्विन एंगल BAE सबै प्यारालाइन छ। ल व्हाट इज द रिलेसन बिट्विन एंगल BAE यो BAE यो र कसको रिलेसन एंगल CDF भने यसको रिलेसन के छ भन्दैछ यहाँ हेर्नु है। यसको रिलेसन के छ भन्दाखेरि हामीले के बुझ्नु पर्यो, यो प्यारालाइनमा छ। प्यारालाइनमा हुने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै यो प्याराग्राम हो, यो एउटा यो BCFE एउटा प्याराग्राम हो, अर्को BCDA के एउटा प्याराग्राम हो। अब प्याराग्राम हो भने प्याराग्रामको अपोजिट इक्वल हुन्छ हैन। यो के भयो, यो जति भयो यो पनि त्यति भयो। यो प्याराग्रामको ADBC को लागि यो एंगल A भयो भने एंगल 30 डिग्री हो भने यो पनि कति 30 डिग्री। यो जति भयो यो पनि के हुन्छ त्यति हुन्छ। यो अल्टरनेट एंगल भयो हैन। यसो योसँग यो इक्वल हुन्छ भने योसँग यो इक्वल भयो भने यो जति छ यसको यो पनि इक्वल भयो। अल्टरनेट एंगल हैन। ट्रान्सभर्सल लाइनले काटेको छ अपोजिट। यसरी यो प्यारालाइन छ, प्यारालाइनको अपोजिट ट्रान्सभर्सल यो जति छ यो पनि त्यति भयो भनेपछि यो इक्वल। अथवा योसँग यो के यो प्यारालाइन छ, प्यारालाइनमा के हुन्छ, प्यारालाइनमा के हुन्छ भन्दा सिधा यसरी करेस्पोन्डिङ एंगल भयो। यो भयो भने हामीले के दिएको छ, योसँग यो इक्वल। कसरी भन्दा बिङ करेस्पोन्डिङ एंगल भन्छ। रिलेसन के हुने रहेछ भन्दा दुईटा के हुने रहेछ इक्वल हुने रहेछ भनेर लेख्नु पर्यो। अब यहाँ लेख्दाखेरि हामीले के लेख्नु पर्यो भन्दाखेरि एंगल BAE is equal to the angle CDF गर्नु पर्यो सकिएको। किन भन्दाखेरि बिङ करेस्पोन्डिङ एंगल अथवा के गर्नु पर्यो बिङ के गर्नु पर्यो करेस्पोन्डिङ एंगल गर्नु, करेस्पोन्डिङ एंगल। ठीक छ, एउटा लाइन छोडेर अर्को के भन्छ करेस्पोन्डिङ एंगल हुन्छ सकिएको। त्यसैगरी प्रुभ दैट द प्याराग्राम ABCD and EF are equal in area। एरियामा इक्वल छ भनेर प्रुभ गर्नुपर्ने छ। के ABC र D अर्को BC अर्को के EBCF यो इक्वल एरियामा हो भने प्रुभ गर्नु। त्यसको लागि गिवन प्रुभ गर्नु भने चाहिँ गिवन प्याराग्राम ABC अघि गरे जस्तै हो ABCD एन्ड प्याराग्राम यो प्याराग्राम भनेको है प्याराग्राम BCEF हो। BCF आर गिवन हो। अब प्रुभ गर्नुपर्ने छ टु प्रुभ। के प्रुभ गर्नुपर्ने छ, हामीले के प्रुभ गर्नुपर्ने छ भन्दा एरिया अफ पाम एरिया प्याराग्राम बनाउनु। एरिया प्याराग्राम ABCD इज इक्वल टु द एरिया अफ प्याराग्राम के प्रुभ गर्नुपर्ने छ BC के E के चाहिँ F छ हो। अब कन्स्ट्रक्सन गर्नु पर्यो, कन्स्ट्रक्सन हो। कन्स्ट्रक्सन गर्दा ख्याल के गर्नु पर्यो, यहाँ एउटा लाइन बनाउनु पर्यो। एउटा एउटा लाइन जुन चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट बनाउनु पर्यो। त्यो लाइन चाहिँ के हुन्छ 90 डिग्री हुन्छ। अब लाइन बनाउँदाखेरि यहाँबाट बनाऊ अथवा यहाँबाट जहाँसुकै एउटा स्ट्रेट लाइन बनाउँ ल, जुन चाहिँ दुईटैको लागि हो हाइट होस् है। ल यसरी एउटा लाइन बनाउनु पर्यो। लाइन बनाउँदाखेरि के भयो यो हाइट भयो हैन। यो के भयो यहाँबाट बनाउँदा पनि भयो यहाँबाट बनाउँदा पनि हुन्छ। यो एउटा के भयो हाइट भयो। यो हाइट के भयो भन्दाखेरि यो एउटा बनाउँदाखेरि यो चाहिँ यो भर्टेक्सबाट सिधा के गरौँ यो भर्टेक्सबाट सिधा तानौँ। यो भर्टेक्सबाट तान्दाखेरि यो भर्टेक्सदेखि तान्दाखेरि के भयो भने यहाँदेखि तान्दा पनि हुन्छ है, यहाँदेखि तान्दा पनि भइहाल्छ, यसरी तान्दा पनि हुन्छ अथवा यता यसरी तान्दा पनि के हुन्छ यहाँबाट तान्नु। यहाँबाट तान्दाखेरि के भयो यो भनेको दुईटैको लागि ABCD प्याराग्राम र BCFE को लागि दुईटैको लागि के भयो हाइट भयो भनेर बुझ्नु पर्यो। हामीले कन्स्ट्रक्सन त्यसै गर्नु पर्यो भने चाहिँ हामीले यहाँ बिचबाट गर्दा हुन्छ त भर्टेक्स जहाँबाट पनि गर्दा कुरा एउटै हो, जहाँबाट पनि गर्दा भयो है। ल मैले त्यहाँबाट गरेँ। अब कन्स्ट्रक्सन के गर्नु पर्यो भन्दा यहाँ बनेपछि अब यहाँबाट गर्दाखेरि चाहिँ अलिकति मिल्दैन। हामीले के गर्नु यहाँबाट किन यहाँबाट गर्नु पर्यो भन्दाखेरि जस्तो यहाँबाट गर्दाखेरि हामीले यसको दुईटैको लागि हो भने यहाँ बिचबाट बनाउँ न, यसरी यहाँबाट बनाउनु, यहाँ दुईटैको लागि हो भने बुझिन्छ हैन। यहाँ के भयो भन्दा यहाँ जी छ यहाँ के छ एच छ भने बुझौँ ल, जी र के छ एच छ। ठीक छ। ल त्यस पछाडि यहाँ भन्नु पर्यो। अब भन्दाखेरि के भन्नु पर्यो भन्दाखेरि हामीले अब यहाँ भन्दाखेरि कन्स्ट्रक्सन एच जी परपेन्डिकुलर टु द BC इज ड्रन भन्नु पर्यो।
हैन which is hard for which is भन्ने त भने हुन्छ which is height for both the paragram height for both palm ल PARALLE ठीक छ जुन चाहिँ के हो भन्दा दुईटै के हो हाइट हो दुईटै के हो दुईटै प्याराग्रामको लागि हाइट हो भने यो हाइट हो अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दा प्रुफ भनेर लेख्नु पर्यो प्रुफ त्यसपछि यता के छ भन्दा स्टेटमेन्ट र यता के आयो भन्दा रिजन हो रिजन ल अब के छ सुरुमा हामीले के गर्नु पर्यो एरिया अफ प्याराग्राम के छ कुन कुन छ सुरुमा हेरौँ एरिया अफ प्याराग्राम के प्याराग्राम छ एबीसीडी एरिया प्याराग्राम एबीसीडी इक्वल्स टु के छ फर्मुला बेस इन्टु के हो हाइट हो अब बेस हामीलाई कति दिएको छ बेस भनेको तल बेस के छ यसको युनिक पोइन्ट तल बेस बी र के छ सी बेस बीसी इन्टु हाइट कति छ हाइट भर्खर बनाएको छ कति छ एचजी हाइट बनाएको छ एचजी हो अब के लेख्नु पर्यो भन्दा 1 मा एरिया अफ प्याराग्रामबाट आएको नि त फर्मुला अफ एरिया अफ के लेख्ने प्याराग्राम त्यसैगरी अर्को के छ फेज 2 मा हेरौँ एरिया अफ के छ एरिया अफ प्याराग्राम के छ भन्दा कुन छ प्याराग्राम अर्को बीसी के छ EF एरिया अफ प्याराग्राम BC EF इक्वल्स टु बेस इन्टु के छ हाइट छ बेस कति छ BC हाइट कति छ HG भनेपछि दुईटा के आयो भन्दाखेरि यो पनि के लेखौँ सेम एस हो भनेको माथिको जो तरिकाले आयो भने सेम एस के छ एबो भनेर लेख्नु पर्यो अब यहाँ बुझ्नु पर्यो के छ भन्दाखेरि BC इन्टु HG दुईटा इक्वल छ भने यताको दुईटा भ्यालु पनि के हुन्छ इक्वल हुन्छ भने चाहिँ 3 मा हामीले के लेख्नु पर्यो भन्दाखेरि एरिया अफ प्याराग्राम ABCD इज इक्वल टु द एरिया अफ प्याराग्राम के छ भन्दा BC के छ E के छ F छ यो छ भन्नु पर्यो अब कहाँबाट आयो भन्दाखेरि यो चाहिँ कहाँबाट आयो भन्दा फर्म स्टेटमेन्ट 1 and 2 बाट आयो फर्म स्टेटमेन्ट 1 and कहाँबाट आयो 2 आयो भनेर भन्नुमा लास्टमा अब हामीले एउटा कन्क्लुजन लेख्दिनु पर्यो त्यो कन्क्लुजन हामीले के मेन्सन गर्नु पर्यो भन्दा हामीले के आयो एरिया प्याराग्राम दुईटा इक्वल हुने रहेछ कसरी इक्वल हुने रहेछ भन्दा एरिया प्याराग्राम कसरी इक्वल यदि उनीहरु एउटै बेसमा स्ट्यान्ड गरेको छन् ABCD एउटै बेस छ BC अर्को ABCFE एउटै बेस छ BC र प्यारालाइन बिचमा प्यारालाइनको बिचमा यदि दुईटा प्याराग्राम यदि दुईटा प्याराग्रामहरु स्ट्यान्ड गर्छ र बेस एउटै छ भने त्यतिखेर के हुन्छ भन्दा प्याराग्राम आर इक्वल इन एरिया भनेपछि के रहेछ भन्दा द प्याराग्राम आर इक्वल इन एरिया इफ द प्याराग्राम स्ट्यान्ड अन द पान स्ट्यान्ड अन द सेम बेस बिट्विन द सेम प्यारालाइन भन्नु पर्यो एउटै प्यारालाइन बिचमा बस्नु पर्यो है ल यति हो हाम्रो यो भइगयो है यो हाम्रो क्वेशन नम्बर के भयो 3 पनि हाम्रो सक्यो है ल 3 नम्बर त्यो भइगयो ल त्यसैगरी 4 नम्बर हेरौँ ल 4 नम्बर हामीलाई के भन्दैछ भन्दाखेरि इन द गिवन फिगर रेक्टेंगल PQR एज अ प्याराग्राम दिएको रहेछ है हामीलाई ल रेक्टेंगल प्याराग्राम दिएको रहेछ क्वेशन नम्बर 4 मा हेरौँ के दिएको छ PS यता U यता P यता Q 90 डिग्री यता R ल अब यहाँ के भन्दैछ भन्दा इन द गिवन फिगर रेक्टेंगल PQRS भने रेक्टेंगल के छ PQRS यो रेक्टेंगल हो यो के हो रेक्टेंगल हो यति रेक्टेंगल हो यो रेक्टेंगल हो यो अनि अर्को प्याराग्राम एन प्याराग्राम QRTU R स्ट्यान्डिङ अन द सेम बेस QR बेस एउटै छ QR बेस छ हो QR बेस छ र
एन्ड बिट्विन द सेम प्यारालाइन पिटी र प्यारालाइन यो र यो के दिएको छ प्यारालाइन दिएको छ हो प्यारालाइन पनि दिएको छ रेक्टेंगल र प्याराग्राम एउटै के छ बेसमा स्ट्यान्ड हुँदैछ भने त्यतिखेर हामीलाई के भन्दैछ भन्दाखेरि राइट अ प्रोपर्टी व्हिच इज कमन इन बिट्विन रेक्टेंगल एन्ड प्याराग्राम रेक्टेंगल र प्याराग्रामको कमन प्रोपर्टी के छ भन्दाखेरि अब के बुझ्नु पर्यो भन्दाखेरि जम्मा रेक्टेंगल र प्याराग्रामको कमन प्रोपर्टी के हुन्छ भन्दा रेक्टेंगलको पनि अपोजिट साइड इक्वल हुन्छ है यो रेक्टेंगल हैज अल्सो इक्वल अपोजिट साइड अफ रेक्टेंगल आर अल्सो इक्वल whereas the opposite side of paragram आर अल्सो के भन्नु पर्यो इक्वल भनेको रेक्टेंगलको अपोजिट साइड पनि इक्वल हुन्छ र प्याराग्रामको पनि के हुन्छ अपोजिट साइड इक्वल हुन्छ भन्नु पर्यो भने चाहिँ के छ भन्दाखेरि द कमन प्रोपर्टी भनेर लेखौं द कमन प्रोपर्टी है द कमन के छ प्रोपर्टी the property which is common भनेर लेखौं न common property भन्दा नि the property which is common in between rectangle and सजिलो छ है गाह्रो केही छैन तिमीलाई between rectangle केही छैन एकदम सजिलो छ हैन केही छैन सजिलो छ रहेछ एकदम सजिलो छ केही पनि छैन है एकदम सजिलो छ छोटो छ राम्रो मार्क्स आउँछ यो लेसनबाट है व्हिच इज रेक्टेंगल एन्ड प्याराग्राम आर देयर बोथ अपोजिट साइड आर के भन्नु पर्यो अपोजिट साइड आर के भन्नु पर्यो इक्वल भन्नु पर्यो ल जम्मा कुरा यति नै है र त्यसपछि के छ भन्दाखेरि प्रुभ दैट द एरिया अफ रेक्टेंगल PQRS एन्ड द एरिया अफ प्याराग्राम QRTU आर इक्वल भन्छ अब यो हामीले प्रुभ गर्नु रहेछ एरिया अफ रेक्टेंगल PQRS र एरिया अफ प्याराग्राम QRT आर इक्वल इन एरिया भन्छ अब इक्वल इन एरिया बनाउनको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेरौँ है हाम्रो के छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि एरिया अफ हामीलाई के थाहा छ भने गिवन भनेको रेक्टेंगल के दिएको छ रेक्टेंगल के छ रेक्टेंगल PQR के छ PQRS हो PQRS एन्ड प्याराग्राम के दिएको छ QRTU हो आर गिवन हो कन्स्ट्रक्सन यहाँ के गरिराख्नु पर्ने टु प्रुफ के प्रुफ गर्नुपर्ने छ प्रुफ के गर्नुपर्ने छ भन्दा एरिया अफ रेक्टेंगल के छ रेक्टेंगलको नाम PQRS इज इक्वल टु द एरिया अफ प्याराग्राम एरिया प्याराग्रामको नाम हामीसँग के छ QR के छ QRT के छ QRTU छ हो QRTU छ ल प्रुफ गर्नको लागि हामीसँग यो प्रुफ गर्ने त्यसको लागि हामीले के बुझ्नु पर्यो भन्दा एरिया रेक्टेंगलको फर्मुला के हो लेन्थ इन्टु ब्रेथ हो त्यसैगरी अब लेन्थ इन्टु ब्रेथ त्यसैगरी अर्को हामीसँग के छ एरिया प्याराग्राम फर्मुला के हो बेस इन्टु हाइट र लेन्थ इन्टु ब्रेथमा कमन के छ हेरौँ है एरिया रेक्टेंगल भनेको के हो रेक्टेंगल भनेको हामीसँग के छ भन्दा रेक्टेंगल भनेको बेस इन्टु लेन्थ इन्टु के छ ब्रेथ छ लेन्थ इन्टु ब्रेथ लेन्थ कति दिएको छ यो लेन्थ तलको भयो QR ब्रेथ कति छ यो भयो के भयो SR भयो हो SR भयो हैन त्यसैगरी अब यहाँ गरौँ न त यसलाई मैले यही गर्दै है ल यहाँ अब गर्दै अब के गर्दै भन्दा यहाँ प्रुफ भयो ल प्रुफ भनेर लेखे ल अब गरौँ एरिया के छ ल अब यहाँ हेरौँ अब ल 1 नम्बर के छ भन्दा एरिया अफ के छ एरिया अफ रेक्टेंगल रेक्टेंगलको नाम हामीसँग के छ PQ के छ RS सजिलो छ नि त गाह्रो त केही छैन सजिलो छ है केही छैन PQRS इक्वल्स टु के छ भन्दा लेन्थ इन्टु के छ ब्रेथ छ अब लेन्थ कति दिएको रेक्टेंगल भनेर त लेन्थ तलको जहिले पनि रेक्टेंगल त लेन्थ त तलको हुन्छ नि त हो रेक्टेंगलको लेन्थ कति छ QR छ ब्रेथ कति छ यो भयो ब्रेथ भनेको RS हो के गर्नु पर्यो RS हाल्नु पर्यो हो यहाँ 1 नम्बर कहाँबाट आयो भन्दा एरिया अफ रेक्टेंगलबाट आयो एरिया अफ के आयो रेक्टेंगलबाट आयो एरिया अफ
के भयो रेक्टेंगल भयो ल त्यसै अर्को के छ 2 नम्बरमा एरिया अफ के छ प्याराग्राम एरिया अफ प्याराग्रामलाई यसरी फिगर बनाए पाम भनेर प्याराग्राममा के छ क्यूआर के छ क्यूआरटी के छ टी क्यूआरटी के छ यु के छ भनौँ न बेस इन्टु के हाइट हो अब बेस के हो तलको बेस हो क्यूआर बेस हो क्यूआर अब हाइट चाहिँ कति हो भन्दा प्याराग्रामको हाइट यो हो क्या यो चाहिँ प्याराग्रामको लागि के हुन्छ रेक्टेंगलको एउटा साइड भनेको जुन रेक्टेंगलको ब्रेथ हुन्छ त्यो प्याराग्रामको लागि के हो हाइट हो भनेर बुझ्नु पर्यो है भने हाम्रो लागि हाइट कति भयो यो भयो है के भयो यो भयो भनेर बुझ्नु यो हाम्रो लागि हाइट भयो हाइट के भयो भन्दा एसआर भयो के भयो आरएस भयो अब के भन्नु पर्यो एरिया अफ के छ एरिया अफ प्याराग्राम क्यूआर टीयू हो ल अब के बुझ्नु पर्यो यो दुईटा यहाँ यो क्यूआर इन्टु आरएस इक्वल छ क्यूआर इन्टु आरएस यो दुईटा इक्वल छ भने यो दुईटा भ्यालु भने के भयो इक्वल भयो 3 मा के लेख्नु पर्यो भन्दा एरिया अफ रेक्टेंगल PQRS is equal to the area of paragram के छ प्याराग्रामको नाम QRTU कहाँबाट आयो भन्दा फ्रम स्टेटमेन्ट कहाँबाट आयो 1 and 2 भनेर लेख्नु पर्यो है स्टेटमेन्ट 1 and कहाँबाट आयो 2 बाट आयो भनेर भन्नु पर्यो यो हाम्रो के भन्दा प्याराग्राम के भयो इक्वल भयो एरियामा भन्नु पर्यो है हामीले यति भन्नु पर्यो त्यसपछि अर्को के छ भन्दाखेरि ल हामीसँग प्रुफ भनेको चाहिँ यति नै भयो ल त्यसपछि अब के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले त्यसै अर्को नम्बर हेरौँ 4 नम्बर भयो त्यसैगरी अब हेरौँ 5 नम्बर ल 5 नम्बर हेरौँ 4 नम्बर भयो अब 5 नम्बर हेरौँ ल 5 नम्बर हामीलाई के भन्दैछ 5 नम्बर हामीलाई के भन्दैछ भन्दा इन द गिवन फिगर रेक्टेंगल ABCD एन्ड प्याराग्राम EBCF आर अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल लाइन भन्दैछ हो राइट अफ प्रोपर्टी अब यहाँ दिएको छ फिगर पनि बनाऊ F भयो C भयो यो D भयो D भयो B भयो A भयो F भयो ल यहाँ के छ भन्दाखेरि यो ल अब यहाँ के भन्दैछ भन्दाखेरि राइट अफ प्रोपर्टी व्हिच इज नट कमन इन बिट्विन द रेक्टेंगल एन्ड प्याराग्राम रेक्टेंगल र प्याराग्रामको के छ भन्दाखेरि प्रोपर्टी के छ भन्दाखेरि जुन चाहिँ के छ भन्दाखेरि नट कमन अब नट कमनमा के बुझ्नु पर्यो भन्दा नि जहिले पनि हाम्रो प्याराग्रामहरु चाहिँ प्यारल लाइनमा स्ट्यान्ड भएको हुन्छ रेक्टेंगल चाहिँ हुँदैन भन्न चाहिँ पाइएन किन यहाँ रेक्टेंगल त छ नि त छैन त प्यारल भन्न भएन के भन्नु पर्यो रेक्टेंगलको प्रत्येक एंगल 90 डिग्री हुन्छ तर प्याराग्रामको के हुन्छ भन्दा अपोजिट साइड चाहिँ के हुन्छ इक्वल हुन्छ प्याराग्रामको अपोजिट एंगल चाहिँ सरी साइड पनि इक्वल हुने हो रेक्टेंगलको साइड पनि इक्वल हुने तर नट कमन भनेको कारणले हामीले के गर्नु पर्यो भन्दा रेक्टेंगल हैज इच एंगल इक्वल टु द 90 डिग्री रेक्टेंगलको प्रत्येक के हुन्छ 90 डिग्री हुन्छ तर प्याराग्रामको त्यस्तो हुँदैन पामको के हुन्छ त्यस्तो हुँदैन पामको के हुन्छ भन्दाखेरि पामको चाहिँ अपोजिट एंगल के हुन्छ इक्वल हुन्छ भनेर लेख्नु पर्यो अब लेख्नु पर्यो द प्रोपर्टी भनेर लेख्नु पर्यो द प्रोपर्टी व्हिच इज नट कमन इन प्रोपर्टी व्हिच इज नट कमन इन के भन्नु पर्यो रेक्टेंगल एन्ड पाम आर rectangle has each angle measurement is rectangle each angle measurement कति हुन्छ measurement is कति 90 डिग्री रेक्टेंगल प्रत्येक एंगलको मेजरमेन्ट 90 डिग्री हुन्छ whereas के भन्नु पर्यो whereas the opposite 90 डिग्री नै हुन्छ भन्ने हुँदैन क्या यो प्याराग्रामको त्यही भएर the opposite angle of whereas the opposite angle of paragram are
आर के भन्नु पर्यो इक्वल भन्नु पर्यो ल यति नै है ल त्यसपछि के भनेको छ भन्दाखेरि प्रुभ दैट द एरिया अफ रेक्टेंगल ABCD एन्ड एरिया अफ ट्रायंगल EBCF आर इक्वल भन्दैछ भने ABCD र के भनेको छ अर्को BC EBCF यो चाहिँ के छ एरियामा इक्वल छ भने हामीले प्रुभ गर्नुपर्ने छ ल यो र यो हो त्यसको लागि अब हामीले फेरि गर्नु पर्यो गिवन ल गिवन दिएको छ अब डाइरेक्ट टु प्रुफ भनेर लेखौँ न टु प्रुफ यो ए नम्बर भयो है यो बी नम्बरको टु प्रुफ के गर्नुपर्ने छ एरिया अफ के छ एरिया अफ रेक्टेंगल मैले यस्तो बनाएँ है एरिया अफ रेक्टेंगल के छ ABCD एन्ड ABCD इज इक्वल टु द एरिया अफ के छ एरिया अफ पाम के दिएको छ BC के दिएको छ BCEF दिएको छ ल यो दिएको छ त्यसपछि टु पछाडी के कन्स्ट्रक्सन बनाइराख्नु परेन डाइरेक्ट यो गर्नु पर्यो ल मैले यसलाई यही सजाइदिएँ स्टेटमेन्ट एरिया रेक्टेंगल के छ ABCD एरिया रेक्टेंगल फर्मुला के हो लेन्थ इन्टु के हो ब्रेथ हो लेन्थ हामीलाई कति दिएको छ तल BC लेन्थ ब्रेथ कति दिएको छ ब्रेथ त ABCD मा त सजिलो छ नि त ABCD मा लेन्थ यो भने ब्रेथ के हो CD हो अथवा B हाल्दा हुन्छ CD हाल्नु CD भयो एरिया रेक्टेंगल त्यसै एरिया प्याराग्राम के छ हामीसँग प्याराको नाम के छ BC के छ BC के छ BCEF छ हो एरिया प्याराग्राम BCEF भने के छ ब्रेथ इन्टु के बेस इन्टु के हाइट छ बेस हामीलाई कति दिएको छ बेस त तल भयो यहाँ BCEF पनि कुनमा उभिएको छ BC मा उभिएको छ BC बेस भयो हाइट के भयो त हाइट त यो भयो नि त प्याराग्रामको लागि के भयो हाइट भन्दा CD भयो अब यहाँ यो दुईटा एरिया प्याराग्राम यो के भयो भन्दा एरिया प्याराग्राम लेखौँ न एरिया प्याराग्राम ल अब के बुझ्नु पर्यो यो दुईटा इक्वल छ कि छैन हो यो दुईटा पनि के हो इक्वल एरिया रेक्टेंगल के इक्वल भयो एरिया रेक्टेंगल ABCD अघि गरे जस्तै हो ठ्याक्कै क्वेशन एउटै हो एरिया प्याराग्राम के छ BCEF ल अब फर्म स्टेप 1 एन्ड 2 ल अब यति बुझेपछि अब हामीले के भन्न सक्नु पर्यो भन्दा नि हामीले के भन्न सक्नु पर्यो भन्दाखेरि यहाँ के हुने रहेछ भन्दा यदि रेक्टेंगल र प्याराग्राम चाहिँ यदि रेक्टेंगल र प्याराग्राम के हुन्छ भन्दा यदि रेक्टेंगल र प्याराग्राम एउटै बेसमा उभिएको छ बेस चाहिँ कमन छ उभिएको चाहिँ एउटै बेसमा छ ठीक छ BC यो प्याराग्राम पनि BC एउटै बेसमा उभिएको छ र यदि एउटै प्यारालाइनमा छ प्यारालाइन पनि हुनु पर्यो नि त प्यारालाइन हुनु पर्यो र एउटै बेसमा छ भने त्यतिखेर के हुन्छ भन्दा रेक्टेंगलसँग प्याराग्रामको एरिया के हुने रहेछ इक्वल हुने रहेछ भन्छ कन्क्लुजन के आयो भने इफ रेक्टेंगल एन्ड प्याराग्राम स्ट्यान्ड अन द सेम बेस एउटै बेसमा बिट्विन द सेम प्यारल लाइन देन द एरिया अफ रेक्टेंगल इज इक्वल टु द एरिया अफ के भन्नु पर्यो प्याराग्राम भन्नु पर्यो यति योसँग यो इक्वल भयो हामीले के गर्नु प्रुफ लास्टमा कन्क्लुजन लेखेर एउटा हामीले यसरी कन्क्लुजन लेखेर के गर्नुपर्छ भन्दा कन्क्लुजन लेख्नुपर्छ है कन्क्लुजन लेखेर मैले गर्दै थिएँ अगाडि कन्क्लुजन के लेख्नुपर्छ भन्दा देयरफोर एरिया अफ के आयो भन्दा एरिया अफ रेक्टेंगल के आयो भन्दा ABCD इज इक्वल टु द एरिया अफ के आयो एरिया अफ प्याराग्राम के आयो भन्दा BCEF भनेर भन्नु पर्यो है ल यति भन्नु पर्यो हस्त धन्यवाद अर्को भिडियोमा हामी अब 6 नम्बरदेखिका क्वेशन ब्याङ्कबाट यो प्याराग्राम र ट्रायंगल र यो कोअर्डिनेटको भिडियो लिएर उपस्थित हुनेछौँ।